Anjaro pun jadi masih sarta masih. I thank God for this one more week. We could discuss and meditate on the Word of God, especially on the topic of eschatology. म परमेश्वरलाई यो अर्को एउटा हप्ताका लागि धन्यवाद दिन्छु किनकि परमेश्वरले यो नयाँ हप्ता हामीले फेरि परमेश्वरको वचनलाई मनन गर्नका लागि अनि अध्ययन गर्नका लागि जुटाउनु भएको छ. Yeah, so today we are going to see the 12 signs that are going to happen before the second coming of Jesus Christ. अनि अस्तिको हप्ता हामीले भनेको जस्तै आजको दिनमा अब आजको यो समयमा चाहिँ हामी प्रभु येशूले भन्नुभएको त्यो 12 वटा चिन्हहरू जुन घट्ने छ उहाँको आगमन भन्दा अगाडि भन्नुभएको थियो त्यस चिन्हहरूको विषयमा हामी हेर्ने छौं. We have already seen these 12 signs are mentioned in a very good order in Matthew chapter 24, but some we can see in Mark and also we can see some in Luke. अनि हामीले जब मत्तीको पुस्तकलाई पढ्छौं मत्तीको पुस्तक 24 अध्यायमा त्यो पूरा हुनेवाला 12 वटा चिन्हहरू एकदमै क्रमगत रूपमा मत्तीको पुस्तक 24 अध्यायमा लेखेको हामी पाउँदछौं र कुनै मात्र त्यहाँनेर मिस भएको छ त्यो चाहिँ मर्कुसको पुस्तक र लुकाको पुस्तकमा पनि हामी त्यसलाई हेर्न पाउँछौं. Right, so today let us see from the book of Matthew chapter 24. So I request you to keep your Bibles open and turn it to Matthew chapter 24. आउनुहोस् अब हामी मत्ती सुसमाचार 24 अध्यायबाट येशू ख्रीष्टको आगमन भन्दा अगाडि पूरा हुने 12 वटा चिन्हहरूको विषयमा हेर्ने छौं र त्यसको लागि सबैजनाले आफ्नो बाइबललाई पल्टाउनु होला भनी म अनुरोध गर्छु र मत्तीको पुस्तक 24 अध्यायलाई हामी सबैजना मिलेर पल्टाउँदै अनि पढ्दै गर्ने छौं. So keep it open, don't read now. So I'll be telling you some verses after some time, so you can read at that time. अनि बाइबललाई खोलेर चाहिँ राख्नु होला, अहिले नपढि हाल्नु होला. म भन्दै गर्छु अनि यहाँले पढ्दै गर्नुभयो भने अनि राम्रो हुनेछ. Okay, let us see the background, what is happening. Why was Jesus speaking about the last days? आउनुहोस् एकछिन हामी पृष्ठभूमिलाई हेर्ने छौं. प्रभु येशू ख्रीष्टले यस शिक्षालाई दिइरहनु भएको बेलामा त्यसको पृष्ठभूमिलाई अलिकति हामी हेर्ने छौं. So if you turn to Matthew chapter 24 and if you see verse 1, we'll see Jesus left the temple and he was walking away. It is mentioned, the starting of the chapter 21 is like this. अनि जब हामी मत्तीको पुस्तक 24 अध्यायलाई पढ्दछौं तब त्यतिखेर चाहिँ येशू अब मन्दिरबाट निस्किएर अन्त जान थाल्नु भएको छ. यो यसरी नै यो अध्याय सुरु भएको छ. If you see in King James version, NIV is saying Jesus is walking away, but King James version says Jesus departed. He left it and he was going. अनि यहाँनिर NIV भर्सनको बाइबललाई हेर्यो भने अंग्रेजी बाइबल हेर्यो भने चाहिँ येशू अब निस्केर जान लाग्नु भयो भनेर लेखेको छ. तर किङ जेम्स भर्सनको बाइबललाई हेर्यो भने चाहिँ उहाँ निस्किसक्नु भयो भनेर त्यो बाइबलले चाहिँ दर्शाएको छ, लेखेको छ. So we can see that Jesus left the temple and he was walking away from the temple. अनि जे होस् हामी यस अध्यायलाई पढ्ने बेलामा एक अध्यायमा यो कुरा हेर्न पाउँछौं येशू अब मन्दिरबाट निस्किनु भएको छ, उहाँ आफ्नो बाटो लाग्न थाल्नु भएको छ. So if you see some chapters before, we can see Jesus' grand entry on the Palm Sunday to the Jerusalem, and he went to the church of Jerusalem, temple of Jerusalem. अनि जब हामी यो घटना भन्दा अगाडिको अध्यायलाई पढ्दछौं 24 भन्दा अगाडिको अध्यायलाई प्रभु येशू ख्रीष्ट चाहिँ अनि त्यहाँनेरि यरुशलेममा प्रवेश गर्नु भएको छ र यो चाहिँ अन्जिरको के भन्छ खजुरको हाँगाको चाडको बेलाको कुरा हो यो. And also I want to remind you, because Jesus was living in a place called Galilee, Jesus is not staying in Jerusalem. They don't go to Jerusalem quite often. They go to Jerusalem only on certain occasions. So it is Jesus doesn't go to Jerusalem temple regularly. Only few times he used to go to the Jerusalem temple. अनि जसरी हामी बाइबललाई पढ्दछौं यो कुरा हामी राम्रोसँग बुझेका छौं कि येशू ख्रीष्ट यरुशलेममा बस्नुहुन्न थियो, उहाँ गालीली क्षेत्रमा बस्नुहुन्थ्यो र उहाँ बेला बेलामा यरुशलेम मन्दिर जाने गर्नुहुन्थ्यो र यो चाहिँ कहिलेकाहीँ मात्रै हुन्थ्यो. So last time after in his lifetime, for the last time he went on the Palm Sunday with a great entry on the donkey. र अन्तिम पटक येशू ख्रीष्ट यरुशलेम जानु भएको बेलाको घटना हो यो, जतिखेर येशू ख्रीष्ट चाहिँ अनि चाडको बेलामा जानुभएको थियो पाम सन्डेको बेलामा र त्यतिखेर अनि यो पाम सन्डे खजुरको हाँगाको चाड चलिराखेको
के चाड भन्नुभयो सरले? Sir, can you repeat, sir? 1 second, sir. Palm Sunday. We celebrate it as Palm Sunday. Palm Sunday. The before the Easter. हुन्छ Palm Sunday नै भन्नु अहिलेको लागि. Okay. So Jesus, when he went to this Jerusalem temple, the situations there are not happy. Jesus was not happy about the situation. जब येशू ख्रीष्ट यतिखेर यरुशलेममा प्रवेश गर्नु भएको थियो त्यतिखेर चाहिँ यरुशलेमको अवस्था त्यति खुशीजनक थिएन, राम्रो थिएन. Jesus was angry on the Pharisees. Jesus was angry on the priests. Jesus was angry on the people who were present at the temple. अनि यतिखेरको येशूको यात्राको समयमा चाहिँ येशू शास्त्री फरिसीदेखि रिसाउनु भएको छ, त्यहाँका मानिसहरूदेखि रिसाउनु भएको छ, पुजारी मन्दिरमा भएका मानिसहरूसँग पनि रिसाउनु भएको छ. So they are in the temple, but they're not doing the things that are worthy to be done in the temple. That's why Jesus was not happy with them. अनि यतिखेरको यात्रामा येशू साह्रै रिसाउनु भयो, किनकि उहाँ रिसाउनुको कारण पनि हामी त्यहाँ हेर्न पाउँदछौँ. मन्दिरमा जुन काम हुनुपर्ने थियो, परमेश्वर पिताको भवनमा जुन काम हुनुपर्ने त्यो कामहरू भएको थिएन, तर त्यहाँ हुनु नपर्ने कामहरू त्यहाँ भएको कारणले गर्दा येशू साह्रै रिसाउनु भएको थियो यतिखेरको यात्रामा. So many people think if you go and sit in the church, you will get blessings. No, if you go to church and only when you do the things which you should do in the church, then only you will receive blessing. Just going and sitting or doing whatever you want doesn't bring a blessing. अनि त्यतिखेर शिक्षा चाहिँ कस्तो प्रकारको शिक्षा थियो भने अनि कोही व्यक्ति मण्डलीमा जाने, बस्ने र आउने गर्दामा त्यसले चाहिँ आशिष पाउँदैन. मण्डलीका विभिन्न विधि विधानहरू हुन्छन्, मण्डलीको विभिन्न कार्यहरू हुन्छन्, त्यसलाई पनि गर्न पर्छ तब मात्र आशिष पाइन्छ भन्ने प्रकारको शिक्षा त्यतिखेरको शिक्षा थियो. In the last trip of Jesus to the Jerusalem temple, Jesus was not happy with the situation. He was angry on them and he was taking the whip and even beating them, some of them. जब अन्तिम पटक येशू ख्रीष्ट यरुशलेमको मन्दिरको यात्रामा जानु भएको थियो यतिखेरको वातावरण निकै खराब प्रकारको थियो, नराम्रो प्रकारको थियो अनि येशू साह्रै रिसाउनु भएको थियो र हामी बाइबलमा हेर्दा पाउँदछौँ उहाँ डोरीको हैन कोर्रा लिएर त्यहाँनिर मानिसहरूलाई कोर्रा लगाउन थाल्नु भएको थियो. So we can see in the Bible that it is mentioned he is turning down the tables of the money exchangers. अनि हामी बाइबलमा हेर्दछौँ भने त्यहाँ पाउँदछौँ प्रभु येशू ख्रीष्टले पैसा साट्नेहरूको टेबललाई घोप्टाइदिनु भएको छ. So if you see chapter 23, there's a very sad story how Jesus was feeling about the temple of Jerusalem. अनि जब हामी मत्तीको सुसमाचार 23 अध्यायलाई पढ्दछौँ अनि 23 अध्यायमा चाहिँ येशू ख्रीष्ट कतिसम्म यरुशलेमको मन्दिरप्रति दुखित हुनुभएको छ, त्यहाँको मानिसहरूको व्यवहारप्रति दुखित हुनुभएको छ भनेर त्यहाँनिर दर्शाइएको छ, लेखिएको छ. In chapter 23, in the ending, Jesus was very sad as for the Israel as a whole, Jerusalem as a whole, and telling Jerusalem, Jerusalem, I have sent you many people, but you did not turn. अनि यहाँनिर 23 अध्यायको अन्तिमतिर हामी हेर्दछौँ भने लगभग 37 पदमा आएर येशू ख्रीष्ट ए यरुशलेम त जसले अगमवक्तालाई मारे र तर्का पठाएको ढुङ्गाले हान्ने भनेर येशू ख्रीष्ट चाहिँ यरुशलेमको निम्ति साह्रै नै दुखित हुनुभएको छ. So 23 is a very sad story of the situation of the Jerusalem temple. 24 beginning says Jesus left that place. Jesus departed from that place. अनि 23 अध्यायमा हामी पढ्दछौँ भने त्यहाँनिर स्पष्ट हामीले हेरिसक्यौँ अहिले भर्खर पनि येशू ख्रीष्ट त्यहाँ साह्रै रिसाउनु भएको छ किनकि त्यहाँको वातावरण साह्रै खराब थियो र 24 अध्यायमा हामी यहाँ हेर्दछौँ भने चाहिँ येशू ख्रीष्ट अब मन्दिरलाई छोडेर उहाँ निस्किनु भयो. Still the worship is going on there. Still the people are giving sacrifices. But the thing is, Jesus departed from that place. मानिसहरू त्यहाँ बलिदान चढाउँदै थिए, मानिसहरू त्यहाँ परमेश्वरको आराधना गर्दै थिए, तर येशू मन्दिरलाई छोडेर जानुभयो. So as Jesus was departing, the disciples were showing the greatness of the temple. जब येशू ख्रीष्ट त्यहाँबाट निस्किनु भयो तब निस्किन थाल्नु भएको थियो तब चेलाहरू आएर यरुशलेमको मन्दिर येशूलाई देखाउन थाले र त्यहाँको कुराहरूको वर्णन गर्न थाले. So the verse says Jesus was walking away when his disciples came unto him and called his attention to this building. They're saying, do you see all these great things? अनि येशू ख्रीष्ट जब निस्किदै हुनुहुन्थ्यो तब चेलाहरू येशू बाटोमा आए
र येशूका चेलाहरूले येशूलाई मन्दिरका हैन भव्यताहरू देखाउन थाले, त्यसको विषयमा कुराकानी गर्न थाले। Yes, the Jerusalem temple was built very magnificently. हो, वास्तवमै यरुशलेमको मन्दिर चाहिँ एकदमै अद्भुत तरिकाले बनाइएको थियो। Of course, that present temple, what Jesus was saying, may not be as glorious as the Solomon's temple, but still that temple is also very big, very magnificent, and very glorious. अनि जुन मन्दिरको विषयमा यहाँनिर येशूले चेलाहरूले कुरा गर्दैछन्, जुन समय येशूको समयमा जुन मन्दिर थियो, वास्तवमा सोलोमनले बनाएको जस्तै एकदमै त्यो भव्य थियो कि थिएन भन्ने कुरा हामीलाई थाहा छैन, तर पनि यो मन्दिर एकदमै विशाल रूपमा बनाएको थियो, बृहत रूपमा बनाएको थियो भनेर चाहिँ हामी हेर्न पाउँछौँ। So disciples were very much amazed about the greatness of the temple and calling to Jesus and telling, Jesus, look at the temple. How great is this temple? अनि यस क्रिस्टका चेलाहरूलाई त्यस मन्दिरको विषयमा भव्यताको विषयमा धेरै कुराहरू जानकारी पनि थियो, उनीहरूले हेरिराखेका पनि थिए। त्यसकारण गर्दा जब येशू जान लाग्नु भएको थियो, तब चेलाहरू आएर येशूलाई हेर्नुहोस् यो मन्दिर कति भव्य छ, कति महान छ भनेर अनि चेलाहरूले चाहिँ येशूलाई यहाँनिर भन्न थालेका छन्, देखाउन थालेका छन्। So maybe disciples were expecting Jesus also will tell, wow, what a great building, how great it is constructed, what a magnificent building. Maybe they expected Jesus to tell those things. अनि चेलाहरूले जब येशूलाई यसो भन्दै थिए, अनि येशूले पनि हो नि, ओहो कति भव्य रहेछ, कति महान रहेछ यो मन्दिर भन्लान् भन्ने आशा चेलाहरूले गरिराखेका थिए। So Jesus' answer was very much different. Jesus was telling, not even a stone will stand upon the stone. तर चेलाहरूले सोचेको भन्दा येशूको उत्तर बिल्कुल फरक आएको छ। येशूले त यहाँनिर तिमीहरू यो भव्य भव्य भवन देख्छौ हैन त, तर यस मन्दिरको यस भवनको एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन भनेर बिल्कुल फरक प्रकारको उत्तर चेलालाई दिनुभयो। The disciples were amazed by the greatness of and the magnificent construction, outward structure of the temple. But Jesus was not happy with all those things. अनि चेलाहरू चाहिँ त्यो मन्दिरको भव्यतादेखि, त्यो मन्दिरको महानदेखि, त्यो मन्दिरको बनावट सुन्दरतादेखि उनीहरू चाहिँ चकित थिए, तर येशू ख्रीष्ट एकदमै दुखित थिए। Today also, in these days also, many people will look at the outward structure of the church and they say, what a great church it is. अनि आज पनि यस्तै घटना घट्छ, जब मानिसहरूले हेर्छन् चर्चको भव्यता देख्छन्, चर्चको ठुलो भवन देख्छन्, त्यहाँको सिंगार, त्यहाँको चाहिँ डेकोरेसनहरू देख्छन्, अनि मानिसहरू एकदमै त्यसमा मक्ख पर्छन्। I want to remind you the greatness of the church is not in its construction or the magnificence of the building, but it is only the presence of God which is residing in the temple, in the church. फेरि पनि बुझ्नु होला, चर्चको महानता र भव्यता भनेको त्यसको बनावटले, त्यसको सिंगारले होइन, तर चर्चको महानता भनेको त्यहाँ हुने परमेश्वरको वासले, परमेश्वरको महिमाले देखाउनु पर्छ। So people many times like disciples will think the building, if it is great, the temple is great. No, God's way of looking at the temple or the church is different. अनि चेलाहरूले सोचेका थिए, अनि जति मन्दिर भव्य छ अनि त्यति अनि त्यहाँ चाहिँ परमेश्वरको कार्य पनि परमेश्वरको वास पनि भव्य रूपमा छ भन्ने उनीहरूको विचार थियो। र आजको मण्डलीमा पनि त्यही नै विचार कतिपय हामी गर्छौं, भव्य भवन भएपछि, भव्य सिंगार भएपछि परमेश्वरको भव्य वास हुन्छ भन्ने कुरा कतिपय हामी विचार गर्छौं। So when you see a church and if you are saying this is a good church, don't tell it as a good church by seeing the building structure, by seeing the AC in the church, by seeing the tiles, the carpets, the chairs. By looking at the outward structure, don't call a church magnificent or great. Tell the church is great only when you see the presence of God in the church. कुनै पनि मण्डलीलाई हेरेर, त्यहाँको भवनलाई हेरेर, त्यहाँको सिंगारलाई हेरेर, त्यहाँको एसी, त्यहाँको कार्पेट हैन, त्यहाँको फर्निचरले हेरेर कति महान मण्डली, कति ठुलो मण्डली, कति भव्य मण्डली भनेर नबन्नुहोस्, तर त्यहाँ परमेश्वरको काम कति भइराखेको छ त्यस मण्डलीबाट, परमेश्वरको उपस्थिति कति छ, कति परमेश्वरको काम त्यहाँबाट भएको छ, त्यसको आधारमा त्यसको महानतालाई तपाईले व्याख्या गर्नुहोस्। So if
the people in the church don't listen to the word of God, as the people, as the Pharisees, they're not listening to the Jesus, then Jesus will depart from that place. जसरी शास्त्री फरिसीहरूले येशूको बाणीलाई सुनेन, येशूमाथि विश्वास गरेन, येशूको वचनलाई सुनेन, त्यसै गरी नै यदि आज पनि मण्डलीको विश्वासीहरूले परमेश्वरको वचनलाई सुन्दैनन् भने परमेश्वरले त्यो भवनलाई छोडिदिनुहुन्छ। So, in the first introduction class we have seen, in the last days they will have the form of godliness, but inside they'll not have power. जसरी हामीले पहिलो दिनमा एस्केटोलोजीको परिचयको क्लासमा हामीले कुराकानी गरेका थियौं, अन्त्यको दिनमा हुने चिन्हहरूको विषयमा, मानिसहरुमा हुने चिन्हहरूको विषयमा, अनि मानिसहरूले भक्तिको भेष चाहिँ धारण गर्नेछन् तर त्यसको शक्तिलाई इन्कार गर्नेछन्, त्यस्तो प्रकारको घटनाहरू घट्नेछ भनेर हामीले सुरुमा परिचयको दिनमा कुराकानी गरेका थियौं। So in 1 Corinthians chapter 3 verse 15 we can see you are the temple of God. जब 1 कोरिन्थीको पुस्तक 6:19 पदलाई पढ्दछौं अनि त्यहाँ लेखेको छ तिम्रो नै परमेश्वरको मन्दिर हो भनेर। So we are the temple. वास्तवमा परमेश्वरको मन्दिर भनेको हामी नै हौ। So now the question is, are we magnificent only outwardly? Only we are having the form of godliness without having the power, or really do we have Jesus in us? अनि परमेश्वरको मन्दिर हामी भएको कारणले गर्दा फेरि पनि एकपटक हामी आफैले आफैलाई पनि यस प्रकारले विचार गर्नुपर्ने छ, सोच्नुपर्ने खास छ कि वास्तवमै ममा परमेश्वर महिमित रूपले वास गर्नु भएको छ वा मबाट परमेश्वरको महिमा भइराखेको छ कि म देख्ने बेलामा मात्रै म चाहिँ बडो सुन्दर छु, देख्ने बेलामा मात्रै म सजाउ छु भएको छु त। So I want to remind you, however godly you and I look, but if we don't have the power of God in us, we are useless. फेरि पनि म तपाईलाई स्मरण गराउन चाहन्छु, तपाई र म देख्ने बेला जतिसुकै ईश्वरीय देखोस्, देख्ने बेला जतिसुकै धर्मी देखोस्, तर तपाई र म भित्र परमेश्वरको महानता छैन, तपाई र म भित्र परमेश्वरको वास, परमेश्वरको कार्य छैन भने केही पनि फाइदा छैन। So one day is coming, judgment will be done. All the outward glory will never stand in the judgment. यहाँलाई जानकारी छ एक दिन न्यायको दिन आउनेवाला छ, त्यो न्यायको दिनमा तपाईं र मेरो कुनै पनि बाहिरी महिमित त्यहाँनिरसम्म बाँकी रहने छैन, सबै नाश भएर गइसकेको हुनेछ। तर तपाईं र म मात्रै गएर न्यायको दिनमा उभिएका हुनेछौँ। Jesus was telling not even a stone will be there left on one upon the other. यसले भन्नुभएको कुरा फेरि पनि एकचोटि सम्झौं, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, सबै हटाएर फालिनेछ भनेर यसले मन्दिरको विषयमा भन्नुभयो। Then Jesus went and sit on the Mount of Olives, and disciples came to him privately and asking, when are these things are going to happen, and when is the end of the age? अनि येशू ख्रीष्ट अब त्यसपछि अनि जैतुन पर्वतमा गएर बस्नुभयो र त्यहाँ येशू बसिरहनु भएको बेलामा चेलाहरू येशू कहाँ आए र सोधे, प्रभु यो घटना कहिले घट्छ भनेर। So now we come to verse 4 of Matthew chapter 24. अनि त्यसपछि येशू ख्रीष्टले अनि अन्त्यको समयमा घट्ने घटनाहरु विषयमा भन्न थाल्नुभयो, जुन कुरा चाहिँ मत्ती सुसमाचार 24 को 4 पदबाट सुरुवात हुन्छ। So from here we'll see the 12 signs. If anybody have pen and paper, you can note it down, these 12 signs. अनि अब हामी यो 4 पदबाट पढ्ने बेलामा अनि येशू ख्रीष्टको आगमन भन्दा अगाडि पूरा हुने वा अन्त्यको समयमा पूरा हुने 12 वटा चिन्हहरुको विषयमा अध्ययन गर्ने छौं र कोही लेख्ने कुराहरु छन् भने तपाईहरुले यसलाई लेख्न सक्नुहुन्छ। These 12 signs are classified into 4 categories. यो 12 वटा चिन्हहरुलाई 4 वटा अनि समूहमा विभाजन गरिएको छ। Right? So first one is a preliminary, second one beginning, middle, then final signs. अनि सबैभन्दा पहिलो चाहिँ पूर्ववत, त्यसपछि सुरुवाती, त्यसपछि मध्यम र त्यसपछि अन्तिम गरेर 4 वटा समूहमा यी 12 वटा चिन्हलाई विभाजन गर्न सकिन्छ। So shall we read from verse 4? Can somebody help me out in reading verse 4? अनि 4 पदलाई हामी पढ्ने छौं र 4 पदलाई म पढिदिन्छु तपाईहरुको लागि है त।
तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। So first sign is many false Jesus will come. They're not Jesus, they're not Messiah, they're not Christ, but they'll claim themselves as Christ. अनि वास्तवमा त्यो घटना चाहिँ 5 पदमा छ। सरले 5 पदको कुरा भन्नुभयो। यहाँ लेखेको छ, किनभने धेरैजना मेरो नाममा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछ। यानि कि येशू ख्रीष्टले भन्नुभएको 12 वटा चिन्ह मध्ये सबभन्दा पहिलो चिन्ह चाहिँ झुटा ख्रीष्ट। So they say, I am the Messiah, and the problem is they will deceive many. अनि त्यस्ता व्यक्तिहरू आउनेछन् अन्त्यको समयमा जसले चाहिँ म नै ख्रीष्ट हुँ भन्ने छ र धेरै मानिसहरूलाई तिनीहरूले बहकाउनेछन्। So these false Christs are right from the time of Jesus. In the early church period also we can see the false Christs claiming themselves as Jesus. अनि यो झुटा ख्रीष्टहरूको विषयमा चाहिँ सुरुवाती शताब्दीदेखि नै छ। पहिलो शताब्दीदेखि नै भएको कुरा हामी बाइबलमा हेर्न पाउँदछौँ र यो झुटा ख्रीष्टहरू पहिलो शताब्दीदेखि नै थियो। Even today there are people who claim themselves as Christ. अनि आज पनि अनि म नै ख्रीष्ट हुँ भनेर दाबी गर्ने मानिसहरू यस संसारमा छन्। And the problem is lots of people are following them. That is the problem. तर समस्या के छ भने अनि म नै ख्रीष्ट हुँ भन्ने मानिसहरूलाई आज कयौं व्यक्तिहरूले पछ्याइराखेका छन्। So last time when I was in Korea, I happened to go through a place near to Chuncheon. So on the way, I saw one big organization whose name is called as Giant Church. अनि जब म एकपटक कोरियामा गएको थिएँ पछिल्लो पटक, अनि त्यो बेलामा म यात्रा गर्दै थिएँ, अनि त्यतिखेर चाहिँ अनि जायन्ट चर्च भनेर ठुलो अनि मण्डली भवनलाई मैले देखेको थिएँ बाटोमा। So the person who is taking me, he was telling, there is one person in the church. It's a very big organization. They have the amusement parks, they have petrol bunks, they have a lot of big empire it is. So he said the head of this organization claimed himself to be Christ. अनि जुन व्यक्तिले मलाई लाँदै हुनुहुन्थ्यो अनि उहाँले भन्दै हुनुहुन्थ्यो यो चाहिँ ठुलो संस्था हो अनि यसको चाहिँ आफ्नै पेट्रोल पम्प छ, आफ्नै पार्क छ, ठुलो यसको चाहिँ एउटा साम्राज्य नै छ अनि त्यो साम्राज्यलाई चलाउने एउटा व्यक्ति चाहिँ छ त्यो जसले चाहिँ आफैलाई म ख्रीष्ट हुँ भनेर भन्छ भन्दै हुनुहुन्थ्यो। So he's claiming himself to be Christ and people are following him. अनि उसले चाहिँ म ख्रीष्ट हुँ भनेर दाबी गरेको छ र मानिसहरूले चाहिँ उसलाई पछ्याइराखेका छन्, हजारौं मानिसहरूले उसलाई पछ्याइराखेका छन्। So there are people who claim themselves as Christ, as it is prophesied, they are false Christs. अनि यस्तो प्रकारले म नै ख्रीष्ट हुँ भनेर दाबी गर्ने मानिसहरू थुप्रो छन् र मानिसहरूले उनीहरूलाई पछ्याइराखेका छन् र यो चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको चिन्ह पूरा भएको हो, म नै ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन् भनेर येशूले पहिल्यै भन्नुभएको छ। So and the problem is, as prophesied, many are deceived by these people. अनि जसरी अगमबाडी भएको छ त्यसरी नै धेरै व्यक्तिहरू बहकिएको छ। समस्या त्यो हो। So this is the first sign, false Christ, and let's go move on to the second one. अनि पहिलो चिन्हको विषयमा तपाईले सुनिहाल्नु भयो, झुटा ख्रीष्टको विषयमा हामी दोस्रो चिन्हलाई हेर्ने छौं र यसको लागि म 6 पदलाई पढ्छु। हुन्छ 6 पदलाई पढ्छु है त। प्लिज कन्टिन्यू। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ। Right. So next time, the second sign is you will hear about the wars and rumors of wars. दोस्रो चिन्ह चाहिँ तिमीले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ। So there are lots of rumors of wars and there are wars happening all around us. अनि थुप्रै युद्धका हल्लाहरू र युद्धहरू अनि भइराखेको कुरा तपाईलाई मलाई सबैलाई जानकारी छ। Sometime before we are hearing World War III may happen. अनि केही समय अगाडि हामीले सुनेका थियौं समाचार, अहिले पनि सुनिराखेका छौं अब छिट्टै तेस्रो विश्वयुद्ध हुनेवाला छ भनेर यस प्रकार समाचारहरू बाहिर आइराखेका छन्। So wars are happening and the rumors of war are being heard. अनि युद्धहरू पनि ठाउँ ठाउँ भइराखेका छन्, युद्धहरूको हल्ला पनि भइराखेका छन्। यो दोस्रो चिन्ह हो।
But the thing is, these wars and rumors of wars are not only happening now, they're happening right from the time of Jesus. तर मुख्य कुरो चाहिँ के हो भने यो युद्धहरूको हल्ला र युद्धहरू चाहिँ अहिले मात्रै भएको होइन, यो चाहिँ पहिलो शताब्दीको समयमा पनि यो कुरा भएको थियो। So can you continue that thing, brother? Continue that verse again. Continue that after that. नघबराओ किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त्यति नै बेला हुँदैन। फेरि 7 पद पढ्छु म, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनेकाल र भूकम्प हुनेछन्। So here he's saying, you will hear about the wars and rumors of wars, but see to it that you are not alarmed. Don't worry about it. Such things must happen, but the end is not still to come. अनि जब युद्धहरूको हुनेछन् र युद्धहरूको हल्लाहरू हुनेछन्, नघबराओ किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त्यति नै बेला हुँदैन। Yeah. So first sign and second sign. Jesus is telling these are preliminary signs. Don't worry about these signs. This. फेरि नि बुझ्नु होला, यहाँनिर येशू ख्रीष्टले पहिलो चिन्ह र दोस्रो चिन्हको विषयमा भन्नुभयो र यो दुईटा चिन्ह चाहिँ एकदमै अनि पूर्ववत चिन्ह हो यो, र यो चिन्ह भयो भने नघबराओ भनेर उहाँले पहिल्यै भन्नुभयो। Okay, brother, your signal is not good or my signal is not good? Your signal is not good, sir. Your voice is stucking often. My signal is only not. Yeah, I think your signal problem. Yeah. Better you change networks, Anna. एकैछिन धैर्य गरौँ ल, हाम्रो सरको नेटवर्क अलिकति समस्या भयो आज, सायद मौसम त्यता पनि खराब हुन्छ जस्तो लाग्यो मलाई। हुन्छ सर आउनु भयो, हामी निरन्तर अगाडि बढौँ। Still you are stucking, Anna. Okay, thank you. It was unmuted. I could unmute myself. Okay. Yeah. Right. Let's continue. I'm sorry for the disturbance. Okay, let's continue. So the first two signs, when you hear about the false Christ and when you hear about the wars and rumors of wars, don't worry. These must happen, but end will not come. अनि माफ गर्नु होला, एकछिन केही समस्या भयो, अनि फेरि पनि हामी अगाडि बढ्ने छौं। पहिलो यहाँनिर झुटा मनै ख्रीष्ट भन्दै आउने छन्, दोस्रो युद्धहरू र युद्धहरूको हल्ला हुनेछन् भन्ने चिन्ह चाहिँ प्राथमिक पूर्ववत चिन्ह हो। यो दुईटा चिन्ह चाहिँ पूरा हुनुपर्छ र पूरा सुरुदेखि नै भइसक्यो भनेर हामी अध्ययन गरिसक्यौं। Right. So then we move on to the second set of signs. That is the third sign. From third sign. अब हामी दोस्रो समूहमा प्रवेश गर्नेछौं, चिन्हहरूको दोस्रो समूह यानी कि सुरुवाती चिन्हमा प्रवेश समूहमा प्रवेश गर्नेछौं र यो चाहिँ तेस्रो चिन्हदेखि छ। तेस्रो चिन्ह के हो भनेर फेरि म पढ्दिने छु, किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्ने छन्। Okay. So third sign is nations will rise against nations and kingdoms rise against kingdoms. अनि तेस्रो चिन्ह चाहिँ जातिको विरुद्धमा जाति उठ्ने छ र राज्यको विरुद्धमा राज्य उठ्ने छ। So do you see these things happening these days? अनि यो कुराहरू घटेको कुरा तपाईहरुलाई पनि जानकारी छ? So देखिरहनु भएको यो चिन्ह घटेको। Nation will rise against nation and the kingdom against kingdoms. अनि एउटा राज्यको विरुद्धमा अर्को राज्य उठेको, अनि एउटा जातिको विरुद्धमा अर्को जाति उठेको तपाईले पनि देख्नु भएको छ होला। So we can see these things happening around us. अनि हाम्रो वरिपरि नै यो चिन्ह यो घटनाहरु घटिराखेको छ। Then the next sign. त्यसपछि अर्को चिन्ह छ, अनि यसैमा छ 7 पदमा नै ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुने छन्।
Okay, right. So fourth sign is famines. अनि चौथो चिन्ह चाहिँ अनिकाल, ठुल्ठुला अनिकाल, सरी ठाउँ ठाउँमा अनिकाल। So do you see the famines happening around us? अनि तपाईले देख्नु भएको छ हाम्रो वरिपरि अनिकाल भएको कुन कुन देशहरुमा? So maybe in India, Nepal, or USA, we don't see the famine that much, but there are some places where people are not having food. अनि हुन सक्छ तपाईले नेपालमा, इन्डियामा, अमेरिकामा अनि यस प्रकारको अनिकालको घटना देख्नु भएको छैन होला, तर अहिले पनि विश्वमा कुनै कुनै देशहरु छन् जहाँ भयंकर अनिकाल चलिराखेको छ। Food in the world. अनि आज विश्वमा अनि खानेकुराको चाहिँ यहाँ खाद्यान्नको चाहिँ संकट बढ्दै गएको छ। So population is increasing, but the cultivating land is decreasing. आज विश्वमा जनसंख्या निरन्तर वृद्धि हुँदै गइराखेको छ, तर खेतीयोग्य जमिन निरन्तर घट्दै गइराखेको छ र खेतीपाती पनि घट्दै गइराखेको छ। Every time I come to Kathmandu, I see lots of difference. Lots of fields are turning into buildings and factories. अनि जब जब म काठमाडौँ आउँछु त्यतिखेर जतिखेर म आउँदाखेरि पनि हरेक पटक खेतीयोग्य जमिनमा नयाँ नयाँ घर बन्दै गरेको म देख्छु। Right? So fields are converted into houses. Then how will we get food? अनि खेती गर्ने योग्य खेतीको योग्य जमिनहरुमा चाहिँ अब घरहरु बन्दै छ। यस प्रकार हुँदै गएको कारणले गर्दा अब कसरी फेरि त्यहाँ हामी अनाजलाई बढी उब्जाउनु? So population is increasing and cultivating land is decreasing. Automatically famines will increase. अनि जसरी अहिलेको समयमा निरन्तर जनसंख्या वृद्धि हुँदै गएको छ अनि खेतीपाती घट्दै गएको छ, यसले चाहिँ अनिकाल ल्याउँछ नै ल्याउँछ। यसकारणले गर्दा अनिकालको घटनाहरु यहाँ पनि अहिले पनि घटिराखेका छन्। Right. So the next sign is earthquakes in various places. अनि अर्को चिन्ह छ भूकम्प। So earthquakes are happening in many places. अनि भूकम्प धेरै ठाउँहरुमा भइराखेको छ अहिले पनि। So we are hearing about the earthquakes everywhere. अनि हामीले चारैतिर भूकम्पहरु ठाउँ ठाउँमा घटेको घटनाहरु अनि बारम्बार सुनिराखेकै छौं। So there was a survey in which they said, and then all the earthquakes that happened in the last 100 years, in this last 10 years. अनि एउटा सर्वेले भर्खरै के कुरा बाहिर निकालेको छ भने अनि विगत 100 वर्षमा जति भूकम्पको घटना घटेको थियो त्यो भन्दा बढी अहिलेको 10 वर्ष भित्रमा घट्यो भूकम्पको घटना भनेर अहिले एउटा सर्वेले भन्दै थियो। Lots of earthquakes are happening, and I don't think I need to explain this to the people who live in Nepal. अनि थुप्रै भूकम्पको घटनाहरु घटिराखेको छ। मलाई लाग्छ नेपालमा हुनु भएकोहरुलाई भूकम्पको चिन्ह चाहिँ पनि एउटा चिन्ह भनेर भनिरहन पर्दैन होला। सबैजना अस्ति भर्खरै हल्लिनु भएको थियो। So Nepal also experienced one of the worst earthquakes. अनि किनकि नेपालले पनि एकदमै खराब प्रकारको भूकम्पलाई अनुभव गरिसकेको छ। So last 10 days before, I think 10 days or maybe 3 days before, there was earthquake in North India. अनि लगभग 10 दिन भन्दा अलिकति अगाडि भर्खरै अनि उत्तरी भारतमा भूकम्पको धक्का भएको थियो। So earthquakes are happening and will happen because it is one of the signs. अनि भूकम्प घटेको थियो र घटिरै रहन्छ किनकि यो अन्तिम दिनको चिन्ह मध्ये एउटा चिन्ह हो। So and the next sign is pestilence. This pestilence is not mentioned in some translations of the English Bible, and also I think in Nepali Bible also pestilence is not mentioned in Matthew chapter 24. अनि अर्को एउटा चिन्ह चाहिँ महामारी हो। अनि महामारीको विषयमा हाम्रो यो अनुवादमा लेखेको छैन, अघि नै हामीले पढेको यो अनुवादमा बाइबल सोसाइटीको अनुवादमा र धेरैवटा अनुवादमा यो महामारी भन्ने चिन्ह चाहिँ छुटेको छ, तर येशू ख्रीष्टको आगमन भन्दा अगाडि पूरा हुनुपर्ने अन्तिम दिनको चिन्हमा महामारी पनि एउटा चिन्ह हो र यो कुरा मत्तीमा छैन तर अन्य अर्को पुस्तकमा छ। So but we can see in Luke chapter 21 verse 11. अनि हामी लुकाको सुसमाचार 21 अध्यायको
11 पदमा चाहिँ महामारीको विषयमा लेखेको त्यहाँ पढ्न पाउँछौँ। Luke chapter 21 also, I said, is speaking about the signs of Jesus' second coming. अनि लुकाको सुसमाचार 21 अध्यायमा पनि येशूको आगमन भन्दा अगाडि पूरा हुने घटनाहरूको विषयमा लेखिएको छ, चिन्हहरूको विषयमा लेखिएको छ। Shall we read Luke chapter 21 verse 11? अनि लुकाको सुसमाचार 21 अध्यायको 11 पदलाई म पढ्दिने छु। यहाँहरूले यसलाई सुन्न होला र यहाँले चिन्ह लाउन सक्नुहुन्छ किनकि महामारी यहाँ छ, मत्तीमा नभएको कारणले गर्दा। म पढ्दिने छु 11 पदलाई। भयंकर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्। भयंकर आतंक हुनेछन् अनि आकाशबाट ठुलठुला चिन्हहरू हुनेछन्। So here we can see the pestilences in Matthew chapter 24. Some translations have and some translations don't have. अनि यहाँ मत्तीको सुसमाचार 24 अध्यायमा अनि कुनै अनुवादमा चाहिँ अनिकाल भनेर शब्द थपिएको छ अनि कुनै अनुवादमा चाहिँ अनिकाल भन्ने शब्द छैन। So the sixth sign is pestilences. फेरि नि याद गर्नु होला 6 नम्बरको चिन्ह, 6औं चिन्ह चाहिँ महामारी हो। Right. So are there any pestilences happening in the world? के संसारमा आज महामारीहरू भइराखेको छ? I don't think anybody needs any explanation. अनि यसको विषयमा कसैलाई व्याख्या गर्न पर्छ जस्तो मलाई लाग्दैन। So the world is stopped because of the pestilences, what the world is seeing these days. अनि अहिलेको समयमा पनि महामारीको कारणले गर्दा विश्व पुरै बन्द भएर बसेको छ हैन। विश्वको धेरै देशहरुमा बन्द चलिराखेको छ अहिले। One of the reason why we are doing online classes, maybe one of the reason is also because of these pestilences. अनि अहिले हामीले जसरी यस रातिको समयमा अनलाइनमा बसेर यहाँ संगति गरेका छौं, क्लास गरेका छौं, यो पनि महामारीकै कारणले गर्दा हो। So there are lots of new pestilences coming up. अनि अझै नयाँ थुप्रै प्रकारको महामारीहरू आइराखेका छन्। So even in the same corona also there are many brands, many divisions. अनि कोरोनाको पनि थुप्रै प्रकारका समूह उपसमूहहरू छन् भन्ने कुरा तपाईले सुन्नु भइसक्यो होला। थुप्रै प्रकारका भेरिएन्टहरू छन्। There came one new virus which they call as fungus. So black fungus, then they say yellow fungus, then they say white fungus. So what new are coming we don't know. अनि कोरोनाकै भेरिएन्टमा कोरोनाकै प्रजातिमा त अर्को प्रजाति भर्खर सुन्नु भयो होला, ब्ल्याक फंगस, येलो फंगस, व्हाइट फंगस भनेर तपाईले सुन्नु भयो होला। यो पनि कोरोनाकै शाखामा पर्छ, उपशाखामा पर्छ। यो महामारी नै हो। Today itself my sister was telling to me, even there was a new kind of coronavirus which is coming now. अनि आज भर्खरै मेरो बहिनीले मलाई भन्दै थिइन्, नयाँ प्रकारको नयाँ प्रजातिको कोरोना आउँदै छ रे भनेर आज भर्खरै मेरो बहिनीले मलाई भन्दै थिइन्। So there are lots of pestilences which are happening around us. फेरि नि बुझ्नु होला, धेरै प्रकारका महामारीहरू हाम्रो बीचमा आइराखेको छ, भइराखेको छ। So after this 6 signs, that is 3rd, 4th, 5th and 6th, these 4 signs, Jesus was telling all these are the beginning of birth pains. अनि यो 4 वटा चिन्ह पछि हैन, तेस्रो, चौथो, पाँचौं, छैठौं यो 4 वटा चिन्ह पछि, चिन्हलाई हामीले अघि नै हेरिसक्यो, यो चाहिँ सुरुवाती चिन्ह हो। So when you see this 4 signs happening, then you have understood, okay, the signs have started. जब यो 4 वटा चिन्ह पूरा भएको तपाईले देख्नुहुन्छ, त्यसपछि हामीले के थाहा पाउनु पर्छ भने अब चाहिँ अन्त्य सुरु भएछ भनेर बुझ्नु पर्छ भनेर यहाँनिर प्रभु येशूले भन्नु भएको छ। Okay, then let's read verse 9. त्यसपछि म मत्ती सुसमाचार 24 अध्यायको 9 पदलाई पढ्ने छु। तब तिनीहरूले तिमीहरूलाई संकटको लागि सुम्पी दिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नामको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। So the 7th sign is then you will be handed over
to be persecuted and put to death, and you will be hated by all nations because of me. अनि यहाँनिर 9 पद हामी पढ्दछौँ अनि उनीहरूले तिमीहरूलाई पक्रिनेछन् अनि संकटका लागि सुम्पिदिनेछन् र सबैले मेरो खातिर तिमीहरूलाई घृणा गर्नेछन् भनेर येशूले भन्नुभयो। So today, all over the world, Christians are persecuted. आज विश्वको सबै क्षेत्रमा ईसाईहरूमाथि सतावट भइराखेको छ। So they are killing innocent Christians. अनि निर्दोष क्रिस्चियनहरूलाई आज मारिराखेको छ। It is not happening in the certain places of the world, it's happening everywhere. अनि यो निर्दोष क्रिस्चियनहरूलाई मार्ने क्रम सताउने क्रम चाहिँ अनि कुनै कुनै देशमा मात्र होइन विश्वको सबै देशमा अहिले चलिराखेको छ भइराखेको छ। India once used to be a very peaceful nation. They have a lot of tolerance, but these days, even in India, we see the persecution happening. इन्डिया चाहिँ एकपटक एकदमै धार्मिक सहिष्णुता भएको देश भनेर भनिन्थ्यो, एकदमै सबै धर्म मान्नेहरू शान्तिमा बसेका थिए, तर अहिले हामी हेर्दछौँ इन्डियामा एकदमै अनि ईसाईहरूमाथि सतावट भइराखेको छ, सतावट वृद्धि हुँदै गइराखेको छ। Even the same is happening even in Nepal. अनि यही कुरा नेपालमा पनि हो, नेपालमा बिस्तारै बिस्तारै सतावट बढ्दै छ। So now the question, what is the mistake that Christians have done? अब हाम्रो प्रश्न चाहिँ एउटा के छ भने वास्तवमा क्रिस्चियनले के गल्ती गरेका छन् त यसरी सताउने यसरी मार्न पर्ने गरी? So when India was a very poor country, the missionaries, the Christian missionaries came and built hospitals. When India was माफ गर्नु होला सरको फेरि नेट गए जस्तो लाग्यो। अनि उहाँले भन्ने हुनुहुन्थ्यो जब इन्डिया एकदमै गरिब थियो अनि जब इन्डिया एकदमै समस्याग्रस्त थियो त्यतिखेर विश्वका धेरै ठाउँबाट मिशनरीहरू आउनुभयो र ती मिशनरीहरूले नै इन्डियालाई सहायता गर्यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अनि हस्पिटल बनाउने कामहरुमा, विद्यालय स्थापना गर्ने कामहरुमा धेरै अनि मिशनरीहरूले नै सहायता गरेको थियो इन्डियालाई यतिसम्म माथि ल्याउनलाई भनेर उहाँले भन्दै हुनुहुन्थ्यो र सायद उहाँको नेट गयो जस्तो लाग्यो, उहाँ जानुभयो अनि हामी एकैछिन प्रतीक्षा गर्नुपर्छ होला। Yeah. So what mistake does Christian done? वास्तवमा क्रिस्चियनहरूले के गल्ती गरेको थियो त गरेको छ त? So they've done a lot of good. वास्तवमा ईसाईहरूले क्रिस्चियनहरूले धेरै असल कामहरु गर्नुभएको छ। The verse 7th sign is saying, you will be persecuted and put to death, and you will be hated by all nations because of me. अब जब हामी यहाँनेरि सातौं चिन्हलाई हेर्दछौं, यहाँ येशूले भन्नुभएको छ मेरो खातिर तिमीहरूलाई सबैले घृणा गर्नेछन्, तिमीहरूलाई सताउनेछन्। So it is not because of you have done some mistake, you have not murdered, you have not stolen from somebody. Because you believe in Christ, you will be hated and you will be persecuted. अनि ईसाईहरूले वा तपाईले मैले कुनै गल्ती गरेको कारणले, कुनै चोरी गरेको कारणले, वा तपाईले मैले कुनै गलत काम गरेको कारणले गर्दा होइन, तर येशू ख्रीष्टलाई विश्वास गरेको र उहाँलाई पछ्याएको कारणले अनि यस प्रकार सतावट र घृणा तपाईहरु माथि आउने छ, आइराखेको छ। This thing will happen because it is one of the signs for the second coming of Jesus Christ. अनि यस प्रकार सतावट र घृणा हुनै पर्छ किनकि यो चाहिँ येशू ख्रीष्टको आगमन भन्दा अगाडि घट्न पर्ने चिन्ह मध्ये एउटा चिन्ह हो। Right? So the seventh sign is you will be persecuted and put to death and you will be hated by nations because you believe in Christ. यो सातौं चिन्ह तपाईले फेरि पनि याद गर्नु होला कि संकटको लागि सुम्पिदिने छन् अनि तिमीलाई पक्रिने छन् र मेरो नाउँको खातिर तिमीलाई मार्ने छन् र घृणा गर्ने छन्, यो सातौं चिन्ह हो। Then eighth sign. त्यसपछि आठौं चिन्हको विषयमा यहाँनिर हेरौं।
र 8औं चिन्हको लागि म 10 पद पढिदिनेछु। Can you read? तब धेरैजना Please बसेर read. खानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर अनि सुम्पिनेछन् र घृणा गर्नेछन्। र 11 पद पढिदिन्छु। So, धेरै झुटा अभियुक्तहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। okay. At that time, many will turn away from faith. धेरैजना विश्वासबाट पछि हट्नेछन्। Many will turn away from faith. धेरैजना विश्वासबाट फर्किनेछन्, पछि Yeah, हट्नेछन्। persecutions will come. Don't worry. Don't turn away. So problems will come, but don't worry. सर Don't worry. Problems will come. Persecutions will come. You are good, but still persecutions will come. Don't worry. You'll be judged rightly by God. अनि यदि तपाई असल हुनुहुन्छ तर पनि तपाईलाई सतावट आयो, तपाईलाई मानिसहरूले घृणा गर्छन् भने तपाई चिन्ता नलिनुहोस्, किनकि हामीलाई असल रूपले न्याय गर्ने परमेश्वर हाम्रो सामुन्ने हुनुहुन्छ। उहाँले असल न्याय गर्नुहुनेछ, पक्का न्याय गर्नु नै हुनेछ। So we'll not do mistake, but people will come out and blame at us, point finger at us. अनि हामीले गल्ती नगरे तापनि मानिसहरू आउनेछन्, हामीलाई औँला ठडाउनेछन् र हामीलाई विभिन्न प्रकारका आरोपहरू लगाउने नै छन्। They'll speak bad about you. They'll persecute you. अनि मानिसहरूले तपाईको विषयमा गलत कुराहरू भन्नेछन्, मानिसहरूले तपाईलाई सताउनेछन्। But understand, don't turn away from your faith. तर एउटै कुरा बुझ्नुहोस्, विश्वासबाट पछि चाहिँ नहट्नुहोस्। Don't be upset because people are being bad to you even though you are good to them. अनि तपाईले चाहिँ असल गर्दा गर्दै मानिसहरूले तपाईलाई खराबी गरेको देखेर दुखित नहुनुहोस्। So 8th sign is saying when these problems comes, many will turn away. अनि यहाँनेरि भन्दै हुनुहुन्छ येशू ख्रीष्टले जब समस्याहरू आउनेछन् मानिसहरू पछि हट्नेछन्। And some will betray. अनि कतिजना चाहिँ अनि यहाँबाट उनीहरूले कतिजनाले धोका दिनेछन्। And they will hate each other. अनि एक अर्कालाई घृणा गर्नेछन्। So 8th sign, these bad times will happen. These bad things will happen. अनि यस प्रकारको खराब घटनाहरू पनि घट्नेछ अन्तिम समयमा। Then let's come to the 9th sign. हामी 9 नम्बरको चिन्हमा जानेछौँ, 9औं चिन्हमा। र यसको लागि म 11 पद पढिदिनु छु। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। Right. 9th sign is many false prophets will appear and deceive many people. धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। यो चाहिँ 9 नम्बरको चिन्ह हो। So are you seeing any false prophets these days? के तपाईले अहिलेको समयमा झुटा अगमवक्ताहरू देख्नु भएको छ? Okay. We cannot hear, right? Everybody is muted. Okay. Yeah. A lot of false prophets. धेरै झुटा अगमवक्ताहरू हामीले देख्न पाइराखेका छौं। The first sign is false Christ, and this 9th sign is false prophets. अन्तिम दिनको पहिलो चिन्ह झुटा ख्रीष्ट हो र 9 नम्बरको चिन्ह चाहिँ झुटा अगमवक्ता हो। And false prophet. What is the difference between them? अनि झुटा ख्रीष्ट र झुटा अगमवक्तामा के फरक छ होला? The false Christ is the person who say, I am the Christ. अनि झुटा ख्रीष्ट भनेको चाहिँ यस्तो व्यक्ति हो जसले म नै ख्रीष्ट हुँ भनेर भन्छ। False prophet is a person who say, I am sent by the Christ. In fact, he is not sent by the Christ. अनि झुटा अगमवक्ताले चाहिँ म ख्रीष्टद्वारा पठाएको हुँ भन्छ, यद्यपि उनलाई ख्रीष्टले पठाएको होइन। So they say something which Christ did not tell them to tell, told them to tell. अनि जुन कुरा ख्रीष्टले भन्नुभएको छैन, ती कुराहरू चाहिँ मलाई ख्रीष्टले भन्नुभएको भनेर उनीहरूले चाहिँ भन्ने छन्। They are not sent by Christ, but they claim that they are sent by Christ. वास्तवमा उनीहरू चाहिँ ख्रीष्टद्वारा पठाएको नभए तापनि अनि हामी चाहिँ ख्रीष्टद्वारा पठाइएका व्यक्तिहरू हौं
भनेर उनीहरूले चाहिँ दाबी सहित भन्नेछन्, यस प्रकारका अगमबाणीहरू गर्नेछन्। So among the people who are doing the ministry, some are used by God and some use God. अनि फेरि पनि बुझ्नु होला, सेवकाईमा अनि त्यस्ता त्यस्ता व्यक्तिहरू पनि छन् जुन व्यक्तिलाई वास्तवमा परमेश्वरले प्रयोग गरिरहनु भएको छ, तर कयौं त्यस्ता व्यक्तिहरू छन् जसले परमेश्वरलाई प्रयोग गरिरहनु भएको छ। So these false prophets use the name of God, use the name of Jesus. They prophesy in the name of Jesus. They just use the name, but they're not sent by God. अनि यो झुटा अगमवक्ताहरूले चाहिँ उनीहरूले परमेश्वरको नामलाई प्रयोग गर्छ, परमेश्वरलाई चलाउँछ र परमेश्वरबाटै पठाएको हुँ भनेर भन्छ, यद्यपि उनीहरू परमेश्वरबाट पठाएको होइनन्, ख्रीष्टबाट पठाएका होइनन्। So ninth sign is many false prophets will come, and the sad thing is they will deceive many people. अनि 9 नम्बर चिन्ह चाहिँ धेरै झुटा अगमवक्ताहरू आउने छन् भनेर लेखेको छ, तर दुःखको कुरा के रह्यो भने उनीहरूले धेरैलाई बहकाउने छन्। So we are seeing these false prophets these days. यो झुटा अगमवक्ताहरू हामीले अहिले पनि देखिराखेका छौं। So how can we understand a person is a false prophet or a true prophet? अब हामीले कसरी बुझ्ने त वास्तवमा, अनि एउटा व्यक्ति चाहिँ झुटा अगमवक्ता हो कि होइन भनेर कसरी हामीले छुट्याउन सक्ने त? A tree can be recognized by its fruits. फेरि नि बुझ्नु होला, एउटा रुखलाई चाहिँ उसको फलद्वारा चिन्न सकिन्छ। So if the tree is saying that I am God's tree, but the fruits are the worldly fruits, then don't trust that tree. अनि जब एउटा रुखले चाहिँ म चाहिँ अब बदामको रुख हो भन्छ, सरी काजुको रुख हो भन्छ, तर त्यसले चाहिँ अर्कै प्रकारको फल फलायो भने यो चाहिँ वास्तवमा त्यसको रुख होइन भनेर चिन्न सकिन्छ, छुट्याउन सकिन्छ। If a person is giving great prophecies but don't have the fruits of the spirit, don't trust that person. यदि एउटा व्यक्तिले चाहिँ भयंकर अगमबाणी गरिराखेको छ तर उसको जीवनमा पवित्र आत्माको फलहरू देखा परेको छैन भने त्यो अगमबाणीलाई विश्वास नगर्नुहोस्। So Galatians chapter 5 verse 22 and 23 says about the fruits. अनि गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदले पवित्र आत्माको फलहरू के हुन् भनेर चाहिँ स्पष्ट दर्शाएको छ। I'm not telling this so that you can judge other people. I'm telling only this so that you can be careful. Don't judge anybody. अनि मैले यो चाहिँ अरूको न्याय गर्नको लागि तपाईहरुलाई भनेको होइन, कृपया कसैको पनि न्याय गर्ने काम नगर्नुहोस्। So Romans chapter 2 verse 1 says you are nobody to judge anybody. अनि रोमीको पुस्तक 2 अध्यायको 1 पदमा लेखेको छ हामी चाहिँ कसैको न्याय गर्नु हुँदैन। So if you are pointing out at somebody, you are telling that you yourself is wrong because you also will do that sometime. अनि जब हामी अरू कसैलाई दोष लगाउँछौं हामी आफै पनि दोषी ठहरिन्छौं किनकि हामीले पनि गल्ती गरेका छौं। Right. So don't judge anybody. त्यसकारण कसैको पनि न्याय गर्ने काम चाहिँ नगर्नुहोस्। When you see a person operating the gifts of the spirit without having the fruits of the spirit, don't trust that person. For your safety, I'm telling. तर मैले तपाईहरुको सुरक्षाको लागि मात्रै भन्दै छु, कोही पनि व्यक्तिमा अनि पवित्र आत्माको फल चाहिँ देखिएको छैन तर पवित्र आत्माबाट उसले मैले अगमबाणी गरे भनेर भन्दैछ भने त्यस्तो अगमबाणीको स्वीकार नगर्नुहोस्, तपाईको सुरक्षाको लागि मात्र मैले भन्दै छु। So ninth sign, many false prophets come and they will deceive many people. अनि 9 नम्बर चिन्ह फेरि नि सुन्नु होला, धेरै झुटा अगमवक्ताहरू आउने छन् र धेरैलाई उनीहरूले बहकाउने छन्। 10th sign. 10 नम्बर चिन्ह म पढ्ने छु 12 पदलाई, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। So 10th sign is because the increase of wickedness, the love of most will grow cold. अनि 10औं नम्बर चिन्ह बुझ्नु होला, दुष्टता बढेको कारणले गर्दा प्रेम सेलाउनेछ। So wickedness will be increasing, love will be decreasing in the last days. अनि अन्तिम दिनमा दुष्टता चाहिँ बढ्दै जानेछ र प्रेम चाहिँ सेलाउँदै जानेछ। So people will become so selfish. अनि मानिसहरु चाहिँ एकदमै अनि स्वार्थी बन्नेछ हुनेछ। People will no longer love God, they love money and the अनि world. मानिसहरुले चाहिँ परमेश्वरलाई प्रेम गर्ने छैन तर रुपैयाँ पैसा र संसारलाई मात्र प्रेम गर्नेछन्। So the wickedness will increase and the love of the most will decrease. अनि दुष्टता बढ्नेछ र धेरैको अनि प्रेम चाहिँ सेलाउनेछ। So we can see around us the wickedness is increasing.
अनि दुष्टता कति विधि बढेको छ भनेर तपाईहरुको हाम्रो वरिपरि घटेको घटनाहरुबाट हामी स्पष्ट थाहा पाउन सकिराखेका छौं। So here, then after telling this 10th sign, Jesus is telling, but the one who stands firm to the end will be saved. अनि 10औं चिन्हलाई भन्नु भइसकेपछि यसुले यहाँले के भन्दै हुनुहुन्छ भने तर अन्त्यसम्म स्थिर रहने चाहिँ बचाइने छ भन्नुभएको छ उहाँले। So there are only a few more times, very few time to come to the end. So if you stand firm till the end, you will be saved. अब अन्त्य नजिकै छ, यसकारणले गर्दा अन्त्यसम्म स्थिर रहने चाहिँ बचाइने छ भनेर यसुले यहाँले भन्दै हुनुहुन्छ। So signs 7 to 10, 7, 8, 9, 10, it's 4 signs. We can call it as medium signs or intermediate signs. अनि चिन्ह 7, 8, 9, 10 यसलाई चाहिँ हामी मध्यम अनि चिन्ह भनेर भन्न सक्छौं। Right? So when you see these signs happening, I understand only few days for the end to come. Get ready, and it's coming soon. So make yourself and stand firm till the end. अनि जब यो चिन्हहरुलाई घटेको तपाईले देख्नुहुनेछ अनि यानी प्रभुले भन्नुभएको कुरालाई म सम्झाउँछु फेरि पनि जब यो घटनाहरु घटेको देख्ने छौं तब अन्त नजिकै आएको छ भने जान अनि अन्त्यसम्म स्थिर रहने मात्रै बचाइने छ भन्ने यसुले भन्नुभएको कुरालाई फेरि पनि यहाँ स्मरण गर्छु म। We are coming to the fourth part, the last and final signs. अनि हामी चौथो भागमा जाने छौं जुन चाहिँ अन्तिम चिन्ह हो। So there are two signs, 11th and 12th. अनि अब दुईटा मात्र चिन्ह बाँकी छ, एउटा 11 नम्बर एउटा 12 नम्बर। So 11th sign, can you read brother? ओके 11 नम्बर चिन्ह अनि यो चाहिँ 14 पदमा छ अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरुको लागि गवाहीको निम्ति प्रचार गरिनेछ त्यसपछि अन्त्य आउनेछ। Right. So the gospel of the kingdom will be preached everywhere. अनि राज्यको सुसमाचार सबैतिर प्रचार गरिनेछ। So is the gospel of Jesus Christ is preached everywhere in the world? अनि संसारको सबै क्षेत्रमा सबै राज्यमा येशूको सुसमाचार प्रचार गरिएको छैन त आज? Yes, gospel is preached everywhere, almost everywhere. हो लगभग विश्वको सबै कुनामा अब सुसमाचार पुगिसकेको छ, सुसमाचार प्रचार भइसकेको छ। So I forget the name of that organization. I forget the name of the organization. So they calculated. So how much more percentage of the world need to be evangelized or need to hear the name of the Lord? So they found out more than 98% of the world heard about Jesus Christ. More than 98, sir? Yeah, more than 98. Some people even say 99. 99, yeah. अनि मैले त्यो संस्थाको नाम बिर्सिए 99 also. अनि मैले त्यो संस्थाको नाम बिर्सिए तर त्यो संस्थाले जब एकपटक सर्वेक्षण गरेको थियो अनि उनीहरुको सर्वेक्षणमा यसरी उनीहरुले निकालेको थिए लगभग विश्वको 98% अनि क्षेत्रमा चाहिँ सुसमाचार प्रचार भइसक्यो यानी कि मानिसहरुले येशूको विषयमा सुनिसके अनि कुनै संस्थाले चाहिँ अब 99% अनि क्षेत्रका मानिसहरुले येशूको विषयमा सुनिसके र सुसमाचार प्रचार भइसक्यो भनेर उनीहरुले तथ्याङ्क निकालेका छन्, संकलन गरेका छन्। So this count is not about how many people accepted Jesus Christ. The count is about how many people heard that Jesus Christ is the Lord and he is the Savior. हेरेन बुझ्नु होला उनीहरुले चाहिँ कति मानिसले येशूलाई ग्रहण गरे भन्ने कुरा तथ्याङ्क निकालेको होइन यो तर कति मानिसलाई येशू नै परमेश्वर हुनुहुन्छ भनेर प्रचार गरियो त भन्ने कुराको तथ्याङ्क निकालेका हुन् उनीहरुले। So because of this internet, it became very much easy for the gospel to be preached even to the remote places of the world. अनि अहिले चाहिँ इन्टरनेट र प्रविधिको कारणले गर्दा एकदमै दुर्गम क्षेत्रमा पनि सुसमाचार प्रचार गर्नको लागि सजिलो भएको छ, सुसमाचार पुर्याउनको लागि सजिलो भएको छ। So it is preached all over the world that Jesus is going to come and Jesus is the Savior. The word is gospel is being preached. अनि आज विश्वभरि सुसमाचार प्रचार गरिसकिएको छ
येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ र येशू फेरि आउँदै हुनुहुन्छ भन्ने कुराको सुसमाचार, भन्ने कुराको खबर अनि विश्वका सबै क्षेत्रमा पुगिसक्यो। So this verse 14 says, and this gospel of the kingdom will be preached in the whole world as a testimony to all nations. And अनि then 11 नम्बर चिन्हमा चाहिँ प्रभु येशूले यहाँनिर भन्दै हुनुहुन्छ, अनि राज्यको यो सुसमाचार गवाईको निम्ति सबै क्षेत्रमा प्रचार गरिनेछ हैन, सबै जातिहरूको लागि प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। so as we are saying, the gospel is almost preached all over the world. Understand, the end is very soon. जसरी हामीले भनिराखेका छौं, राज्यको सुसमाचार विश्वको सबै क्षेत्रमा प्रचार भइसकेको छ, यसकारण अब अन्त आइसक्यो भनेर हामीले बुझौं। Right. And the final sign, and the final 12th sign, verse 15. अनि अब अन्तिम चिन्हलाई हामी हेरौं 12 अनि 15 पदमा 12औं चिन्हलाई। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलेको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला। पाठले बुझोस्। Yeah. 15 पद। 15 is over, brother. So Yeah. there is a prophecy given in Daniel chapter 9 verse 47, and Daniel chapter 11 verse 31, and Daniel chapter 12 verse 11. So we will be seeing about the book of Daniel later. अनि दानियलको पुस्तक अनि 9 अध्यायको 27 पद, 11 अध्यायको 31 पद र 12 अध्यायको 11 पदमा अनि त्यहाँनिर एउटा अगमवाणी गरिएको छ। So in the holy place, the thing that causes abomination will be kept. अनि त्यो अगमवाणीमा चाहिँ पवित्र स्थानको विषयमा त्यो अगमवाणी गरिएको छ। त्यो अगमवाणी भनेको छ पवित्र स्थानमा एउटा विनाशकारी घृणित थोकलाई स्थापना गरिनेछ, बसालिनेछ। For this 12th sign to happen, the temple should be built in the Jerusalem. यसको मतलब यो 12औं चिन्ह पूरा हुनको लागि यरुशलेममा एउटा मन्दिर बनाइनु पर्छ। So many people say, okay, temple will be built before the 12th sign to be finished. So when we hear about the temple being constructed, we can start preparing. अनि धेरै जनाले चाहिँ के भनेर अहिले मनमा ठानिलिएका छन् भने अब येशूको आगमन चाहिँ अब 12औं चिन्ह भएपछि मात्र पूरा भएपछि मात्र हुने हो। अब 12औं चिन्ह अहिले पूरा भएको छैन, यरुशलेमको मन्दिर बनेको छैन। अब जब यरुशलेमको मन्दिर बन्न सुरुवात हुन्छ त्यसपछि प्रस्ताव गरौँला, त्यसपछि जीवन सुधार होला भनेर धेरैले आज मनमा ठानिलिएका छन्। Okay, so it doesn't will not take a long time for construction of the temple of God. तर म यहाँलाई विश्वास पार्न चाहन्छु, अब भएको समयमा परमेश्वरको निम्ति परमेश्वरको मन्दिर बनाउनको लागि धेरै समय लाग्नेवाला छैन यरुशलेमको मन्दिर बन्नको लागि। So there was a 57-storied skyscraper built in China. अनि चाइनामा 57 तलाको भवन बनेको विषयमा तपाईले सुन्नु भएको होला। So 57-storied building. 57 तलाको भवन बनाएको थियो चाइनामा। So how much time do you think will take to build 57-storied building? तपाईको विचारमा 57 तलाको भवन बनाउनको लागि कति दिन लाग्यो होला, कति समय लाग्यो होला? It took only 90 days, 19. अनि यसको लागि जम्मा 19 दिन मात्रै लागेको थियो, त्यो भन्दा बढी समय लागेको थिएन 57 तला भवन बनाउनको लागि। You can check in the internet at the fastest building in the world or fastest building in China. अनि यस विषयमा तपाईले गुगलमा सर्च गरेर हेर्नु भएको हुन्छ, इन्टरनेटमा सर्च गरेर हेर्नु पनि हुन्छ। अनि विश्वको सबभन्दा छिटो अनि भवन बनाउने काम चाहिँ चाइनाले गरेको हो। 57 तलालाई 19 दिन भनेर इन्टरनेटमा तपाईले खोज्न पाउनुहुन्छ। Even in India, a 10-story building is constructed in 48 hours. अनि इन्डियामा पनि 10 तलाको बिल्डिङलाई अनि 48 घण्टामा बनाएका थिए उनीहरूले। So 10-story building in 48 hours in Mohali in India. अनि इन्डियाको मोहाली भन्ने ठाउँमा 10 तलाको भवन 48
घण्टामा बनाएर सिध्याइदिएका थिए। So how much time do you think it will take to build the temple? यस प्रकारको प्रविधिको समयमा, यस प्रकारको विकासको समयमा यरुशलेमको मन्दिर बन्नको लागि कति समय लाग्ला भन्ने तपाईहरु सोच्नुहुन्छ? So Israelites are considered to be one of the wisest people in the world. अनि इजरायलीहरु चाहिँ विश्वको बुद्धिमान मानिसहरु मध्येको मानिसहरुमा गन्तीमा आउँछ जहिले पनि। Not take more than an hour for Israelites to build a temple according to the sizes in the according to the sizes the Bible. अनि बाइबलमा दिएको अनि आकार अनुसार बाइबलमा दिएको साइज अनुसारले यरुशलेमको मन्दिर बनाउन लागि अनि हाम्रो विचारमा अहिलेको प्रविधिलाई विचार गर्दा घण्टा पनि लाग्दैन भनेर हामी अनुमान लगाउन सक्छौं। So I think in the year 2000 Israelites announced that we made the lampstand which is needed for the temple according to the sizes which are mentioned in the Bible. अनि ईस्वी सम्मत 2000 मा सन् 2000 मा नै इजरायलले अनि बाइबलमा उल्लेख गरे अनुसारको सामदान बनाएर उनीहरुले चाहिँ प्रदर्शन गरेका थिए हामीले मन्दिरको लागि सामदान बनाइसक्यौं भनेर। So Israelites must have prepared everything that are needed for the construction of the temple. अनि यसकारण गर्दा इजरायलीहरुले चाहिँ मन्दिरको लागि जति पनि सामानहरुको खाँचो आवश्यकता छ सबै कुरा तयारी गरिसकेको हुनुपर्छ यति बेलासम्म। Then what about the Ark of Covenant? अनि त्यसो भए अब करारको सन्दुकको विषयमा चाहिँ के होला त? So which has the stone tablets given by God or handwritten by Moses. So where are these things? अनि करारको सन्दुकमा भन्ने बित्तिकै हामी 10 आज्ञा लेखेको दुईवटा शिलापाटी सम्झन्छौं, हारूनको लौरहरु सम्झन्छौं भनेर अब यी कुराहरु चाहिँ कहाँ छ त? So do they again make the Ark of Covenant? के उनीहरुले फेरि करारको सन्दुक बनाउने छन् इजरायलीहरुले? No, the Ark of Covenant is kept safely. होइन, करारको सन्दुक त एकदम सुरक्षितसँग राखिएको छ। So where many people say it is in Ethiopia. अनि कहाँ राखिएको छ भन्ने कुराको उत्तरमा चाहिँ धेरै जनाको उत्तर चाहिँ अनि इथियोपिया भन्ने देशमा छ भनेर उनीहरुले भन्ने गर्छन्। It is very much safely guarded, and after the construction is over, it will be brought into the temple of Jerusalem. अनि यो चाहिँ एकदमै सुरक्षाको बीचमा राखिएको छ र यरुशलेमको मन्दिरको निर्माण सकिने बित्तिकै यो चाहिँ यरुशलेममा ल्याइने छ भनेर धेरैले यसको अनुमान लगाइराखेका छन्। Right. So as we are coming to the end of my time, I think I crossed my time. So as time is also over and the 12th time is also over. अनि जसरी हामीले 12 वटा चिन्हको विषयमा हेर्दै छौं, 12 वटा चिन्ह हामीले सकिसक्यौं र त्यसको साथसाथै आजको हाम्रो समय पनि सकिसकेको छ। So we have seen the signs and we can see that all signs are happen almost. अनि हामीले 12 वटा चिन्हहरुको विषयमा हेरेका छौं र 12 वटा चिन्ह लगभग सबै पूरा भइसकेको हामीले देखिराखेका छौं। So if we are wise people, what we should do, we should make ourselves ready to meet Jesus. यदि हामी बुद्धिमानी मानिस हौं भने हामीले के गर्न पर्छ? हामी आफैले अब येशूको आगमनको लागि आफैलाई तयारी गर्नुपर्छ। So let us get rid of all the distractions of this world and let us focus on Christ and prepare ourselves for the second coming of Jesus Christ. त्यसकारण हामीलाई खिच्ने संसारका सबै कुराहरुबाट आफैलाई अलग गराउँ र प्रभुको आगमनको लागि हामी आफैलाई तयारी गरौँ। So book of Revelation last verse says, Lord Jesus, please come. अनि प्रकाशको पुस्तक अन्तिम अध्यायमा अन्तिम पदमा लेखिएको छ येशू ख्रीष्ट छिटै आउँदै हुनुहुन्छ। So verse 20, Revelation 22 verse 20 says, he who testifies these things says, yes, I am coming. अनि प्रकाशको पुस्तक अनि अन्तिममा 20 पदमा लेखिएको छ अनि जुन कुरा यो कुराको गवाही दिनेले भन्दछ येशू छिटै आउँदै हुनुहुन्छ। So shall we prepare ourselves and shall we be the people who say, yes, Lord Jesus, please come. अनि हामी आफैले तयारी गरौँ र हामी प्रभु छिटै आउनुस् भनेर भन्ने व्यक्तिहरुको रूपमा आफैले तयारी गरौँ। As we are seeing these signs are fulfilling, let us make ourselves ready.
अनि यस प्रकार चिन्ह चाहिँ लगभग पूरा भइसकेको कारणले गर्दा हामी आफूले पूरा तयारी गरौँ। So, Pastor Prem, can you close with a word of prayer? हुन्छ, म अनि सानो प्रार्थना गर्नेछु र यसलाई अनि त्यसपछि फेरि अनि आजको सञ्चालकज्यूको म हातमा दिनेछु र आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी आफूले तपाईँको चरणमा सुम्पर्दछौँ। जसरी तपाईँको आगमन भन्दा अगाडि पूरा हुनुपर्ने 12 वटा चिन्हहरूको विषयमा आज हामीले अध्ययन गरेका छौँ। प्रभु, यी चिन्हहरू अध्ययन गर्ने बेलामा जुन प्रकारको होशियारीपना, जुन प्रकारको सतर्कता, तयारी हामीमा हुनुपर्छ, ती सबै कुराहरूमा लगातार अगाडि बढ्नको लागि हामीलाई सहायता गर्नुहोस्। प्रभु, हाम्रो काम गर्नुपर्छ, हाम्रो व्यवसाय गर्नुपर्छ, हाम्रो सम्पूर्ण जिम्मेवारीहरूलाई भूमिकालाई निभाउनुपर्छ। प्रभु, यी सबै कुरा गर्दा गर्दै पनि यदि आज नै तपाईँ प्रभुको आगमन भयो भने आज नै तपाईँसँग उठाइ लगिनको लागि अनि त्यस प्रकारको योग्य र तयारीको जीवन जिउनलाई पनि हामी एक एकलाई सहायता गर्न सक्ने प्रार्थना गर्दछौँ। प्रभु, हामी जुन देशहरूबाट छौँ, जुन मण्डलीबाट छौँ, प्रभु हामी सबैजना तपाईँ परमेश्वरकै प्रभु एउटै शरीरका अङ्गहरू हौँ। प्रभु, हामीलाई तपाईँको आगमनमा जानको लागि तयार हुनको लागि सहायता गर्नुहोस्। यी चिन्हहरूको गम्भीरतालाई अनि चिन्हहरूको प्रभु हालेलुया अवस्थालाई बुझ्नको लागि सहायता गर्नु प्रार्थना गर्दछौँ। बाँकी सबै समय तपाईँ सुम्पदै नहोस्, येशू प्रभुको नाममा आमेन।